प्रिय मेरो सम्पूर्ण गोर्खे सन्तानलाई दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्स भारतभरि छरिएको गोर्खा पिपल्सलाई फेरि पनि म मेरो हृदयबाट सम्पूर्ण परिवारलाई कोटि कोटि प्रणाम टक्राउन चाहन्छु र आज दुई शब्द फेरि यो अडियोद्वारा मानिसको गोर्खे सन्तानको हृदय हृदयमा उहाँहरूको कान कानमा पुर्याउने एउटा व्यवस्था मैले गरिरहेका छु। यसले गर्दाखेरि सबै सबै मेरो गोर्खे सन्तानलाई कतिवटा त्रुटि भुल भएमा क्षमा चाहन्छु र सबै सबैले यसलाई अवलोकन गरेर आफ्नो मन मस्तिष्कमा आफ्नो विचारहरू सेयर गरेर हिँडिदिने मेरो हार्दिक उहाँलाई अनुरोध गर्न चाहन्छु। र आजको परिस्थितिलाई हेरेर ल्याउँदाखेरि जुन प्रकारको गोर्खे सन्तानको अवस्था छ, गोर्खे सन्तानले जुन प्रकारको भोगिरहेको विषयहरू छन्, साँच्चै नै यो चिजलाई केलाएर हेर्नु हो भने हामी साँच्चै नै अनौठो व्यक्तिहरू जस्तो मलाई अनुभव लागेका छन्। किन भन्छ भने गोर्खा जनमुक्ति मोर्चाले 2007 गणतान्त्रिकको आन्दोलन लडेर आएका हौँ अनि गणतान्त्रिकको हत्यालाई नै लिएर हामी काम गरिरहेका छौँ। यसलाई कुनै प्रकारको अगणतान्त्रिकलाई लिएर हामीले कहिले पनि काम गर्न सोचेका छैनौँ। कतिजना तत्त्वहरूले यो गणतान्त्रिकको आन्दोलनलाई बिगार्ने प्रयास गरे, धेरै बिगारे पनि धेरै यसलाई नष्ट पार्ने काम पनि गरे, तरै पनि चाहे दिमागले होस्, चाहे बलले होस्, चाहे बुद्धिले होस्, चाहे विभिन्न प्रकारको सोचाइले होस्, यसलाई सठिक ढङ्गमा नै आजसम्म लिएर काम गरिरहेका छौँ। हुन त मानिसलाई यो धरतीमा जिउँदाखेरि विभिन्न प्रकारको परिस्थितिहरूले छेक्छन्, आइलाग्छन्, तर यो परिस्थितिहरू सबै सामना गर्दै सबै कुरोहरूलाई याद गर्दै आजसम्म गणतान्त्रिकको हतियारलाई नै लिएर हामीले काम गरिरहेका छौँ। हो, बङ्गालको यो कालो नीतिले, बङ्गालको यो तानाशाही राजनीतिले यो गोर्खे सन्तानको पहिचान, गोर्खे सन्तानको जुन एउटा वातावरण छन्, यो सबै सबै कुरोहरूलाई डामाडोल पार्ने यिनीहरूले काम गरिरहेका छन्। दुई चारजना व्यक्तिहरू जसले आफ्नो भात खाने मात्र राजनीति गरेका छन्, आफ्नो स्वार्थपूर्ति गर्ने मात्र राजनीति गरेका छन्, यो सबै कुरोहरू जनताले बुझिसकेका छन्, जनतालाई थाहा छन्। तर जनतालाई थाहा हुँदाहुँदा पनि दुई चारजना लिडरहरूलाई आज थाहा भएका छैनन्। दुई चारजना लिडरहरूले आज हिजोको दिनमा राम्रो हुँदाखेरि, सुख हुँदाखेरि, खुसी हुँदाखेरि वरिपरि घेरेर आज लामे तात राखेर आज सरसल्लाह गर्ने गर्थे, आफ्नो मन त्यो पोख्ने काम गर्थे। तर आज यो दुःखको समयमा यो कतिवटा पीर मार्ग कष्टहरूको सेयर गर्ने, पीर मार्गहरूलाई अवलोकन गर्ने यी व्यक्तिहरूलाई खोज्दाखेरि पनि आज मैले पाउन सकेका छुइनँ। मलाई दुःख लाग्छ, मैले जाति उन्मुक्तिको लागि लडाइँ लडेको हो, मैले भात खानुलाई लडाइँ लडेको होइन। तर दुई चारजना अपर्चुनिस्ट मानिसहरूले आफ्नो स्वार्थपूर्ति राजनीति गरेर भात खाने मात्र राजनीति गरिरहेका छन्। त्यसले गर्दाखेरि पुलिसको आडमा, पुलिसको बलमा, सङ्घिनको भलमा आज राजनीति भइरहेका छन् पहाडवासीको। आज अन्याय र अत्याचार भइरहेका छन् पहाडवासीलाई, विभिन्न प्रकारको आज कमान बस्तीहरूमा आज शोषण र दमन भइरहेका छन्। प्रत्येक घर आँगन बस्तीहरूतिर आज पुलिस लगाएर आज विभिन्न प्रकारको तानाशाही राजनीति भइरहेका छन्। यो पार्टीमा बसिस् भने तँलाई केसबाट मुक्त गरेका हुन्छौँ, अगर विनयको ग्रुपमा बसिस् भने हामी केस लाउँदैनौँ, अगर विमल गुरुङसँग बसिस् भने चाहिँ केस लाउँछु भन्ने कुराहरूमा आज डर देखाएर आज विभिन्न प्रकारको आज कोसिस गरिरहेका छन्। तर जनता थाकेका छैनन्। जनता सहृदय प्रकारले जसरी 105 दिन उहाँहरूले आफ्नो योगदान दिएर अनिश्चितकालीन पहाड वनमा सपोर्ट गरे,
त्यस्तै आजसम्म पनि उहाँहरूले कुनै प्रकारको विघ्न बाधा नराखिकन उहाँहरूले प्रतीक्षा गरिरहेका छन्। यो प्रतीक्षाको फल मिठो हुन्छ। दुई चारजना व्यक्तिहरू आज डरको मारे जेलबाट निस्किनुको लागि विभिन्न प्रकारको आज उहाँलाई तकलिफ हुँदाखेरि उहाँहरूले विनय गुटमा जाने विनय गुटमा सपोर्ट गर्ने काम गरिरहेका छन्। म चाहन्छु अवश्यै राम्रो दिन आउँछ, अवश्यै धेरै टाढो छैन, धेरै टाढो छैन। भारत सरकारले आज बिजेपी सरकारले हाम्रो निम्ति केही न केही सोचेका छन्, विचार गरेका छन्, यसले गर्दा त्यो चिजलाई नै प्रतीक्षा गरेका छौँ। ढिलो होला तर राम्रै होला, यसको लागि नै आज हामी लागिपरेका छौँ। मेरो जनतालाई अपिल छ, दुई चारजना दाजुभाइ दिदीबहिनीहरू उता कुदे तापनि हाम्रा दाजुभाइ दिदीबहिनी कमान बस्तीका शोषित पीडित जनताहरू सठिक बसिदिने मेरो अपिल गर्न चाहन्छु। म तपाईँहरूसँगै छु, तपाईँकै घर आँगनमा छु, तपाईँको क्षेत्रमा छु। तपाईँहरू सुर्ता गर्नु पर्दैन, म तपाईँलाई हेरिरहेका छु, तपाईँलाई याद गरिरहेका छु। कतै पनि किञ्चित पनि तपाईँले चिन्ता मान्नु पर्दैन। म तपाईँहरूलाई धोका दिएर राजनीति गर्ने मान्छे होइन। म जाति उन्मुक्तिको लागि मेरो ज्यान पनि समर्पित गरेर आफ्नो कर्मलाई अगाडि बढाउने व्यक्ति हुँ। म चाहन्छु आउने दिनहरू हाम्रो लागि राम्रो भएर जान्छ, सुर्ता गर्न पर्दैन, सबै कुरो राम्रो हुँदै आउँदैछ। समयलाई अलिकति पर्खिदिनुहोस् तपाईँहरूले, मेरो जनतालाई मेरो अपिल छ, मेरो साधारण जनतालाई, कमान बस्तीका, बजारका, सहरका सबै सबै मेरो दाजुभाइ दिदीबहिनीलाई अपिल छ, तपाईँले केही समयसम्म प्रतीक्षा राख्नुहोस्, केहीसम्म तपाईँहरूले आज धैर्य गर्नुहोस्। तपाईँहरूको निम्ति म अवश्य नै तपाईँहरूको अगाडि आएर काम गर्नेछु, तपाईँहरूको अगाडि आएर आफ्नो छुट्टै राज्यको निम्ति वार्तालाप गर्नेछु, तपाईँहरूको अगाडि आएर छुट्टै पहिचानको निम्ति म अगाडि सङ्घर्ष गरेर आज त्यसलाई प्राप्त गरेका हुन्छु। सरकार धेरै पोजिटिभ पोइन्ट अफ भ्यूमा आज काम गरिरहेका छन् दिल्ली सरकारले। त्यसले गर्दाखेरि हरेस खानु हुँदैन। दुई चारजना मान्छे कुद्दैछन्, डुल्दैछन्, भाषण छाड्दैछन्, विभिन्न प्रकारको विमल गुरुङ जङ्गलमा बसेर राजनीति गर्दैछ भन्ने, म कतापि जङ्गलमा बसेर राजनीति गरेको छुइनँ, म जङ्गलमा बसेर राजनीति गरेको छुइनँ, तपाईँहरूको घर आँगनहरूमा बसेर म हिँडिरहेको छु, कुरिरहेका छु। मलाई यो नसोच्नुहोस् कि म जङ्गलमा बसेर राजनीति गर्ने, यो गलत हो, म यो चाहदिनँ। म तपाईँको घर आँगनमा बसेर काम गरिरहेको छु। मेरो जनतालाई अपिल छ, मलाई थाहा छ 105 दिन मेरो जनताले दिएको योगदान। ती व्यक्तिले जब घोषणा गरे, जुन घोषणा 104 दिन 5 दिनसम्म बन्द भयो पहाड, यो विमल गुरुङले घोषणा गरेका थिएनन् अनिश्चितकालीन पहाड। मलाई नसोधिकन विनय तामाङले बिजनबारीको रेलिङमा बसेर अनिश्चितकालीन पहाड घोषणा गरे, अनि मैले त्यति बेला पनि सम्झाएका थिएँ यो काम गर्नु हुँदैन, हुन्थेन यो प्रकारको। दुई चार दिनको कुरा अर्कै हो, तर अनिश्चित पहाड बन्द कुरा गर्नु उचित होइन भन्ने कुराहरू राख्दाखेरि, अब बन्द गरिहाल्यौँ, अब यसले कस्तो मोड हुन्छ, जबसम्म गोर्खाल्यान्ड प्राप्त हुँदैन तबसम्म चाहिँ यो अनिश्चितकालीन पहाड बन्दै नै रहनुपर्छ दाजु भनेर यसरी भनेका थिए। यस्ता व्यक्तिहरू आज गोर्खा जातिलाई र गोर्खा जनमुक्ति मोर्चालाई बिगार्नु र फसाउनुलाई राजनीति गरेका थिएछ। मलाई के थाहा भित्रभित्र धमिराले खाएको, तर आज धमिराले खाए तापनि मैले अब यो गोर्खे सन्तानको लागि सिङ्गो सिङ्गो खाम्बा मैले तयार पारेका छु, ताकि कहिले पनि त्यो जग्गामा धमिरा नलागोस्, धमिराले नखाओस् भन्ने कुरोमा मैले काम गरिरहेछु। मेरो सन्तानलाई यो अडियोद्वारा सबै कुरो बुझेर तपाईँहरू धैर्य प्रकारले बसिदिने, जो पनि यताउता बसेका छन्, जाँदैछन्, गर्दैछन्, उहाँहरू पनि चुप्पो लागेर बसिदिने, समयको प्रतीक्षा गर, समय बलवान छ, समय बलवान छ, समयले अवश्यै तपाईँको कुराहरूलाई, तपाईँको विचारलाई, तपाईँको योगदानलाई पुरा गर्नेछन्।
यति भन्दै सबै सबै सम्पूर्ण जनतालाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्न चाहन्छु। आउने दिनको लागि अवश्य नै म छिटो भन्दा छिटो तपाईँहरूको सामुनि आएर म तपाईँहरूको अगाडि भाषा गर्नेछु, बात गर्नेछु, आज आदान प्रदान गर्नेछु। सँगसँगै दिल्लीमा गएर पनि आजसम्मको योगदानको कुराहरू राखेर समस्याको समाधान गर्नेछु भन्ने वाचा राख्दै सबै सबैसँग म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।